म कतै सकिँदैछु होइन, मान्छे कस्तो हुँदैछ भने नि म जानी जानी मान्छे म मर्दैछु भन्दाखेरि चाहिँ त्यहाँ बडो अलिक कस्तो कस्तो हुँदो रहेछ कि. तपाईँको डाली लर्कायो भन्ने गीत पनि राम्रै चलेको हो, तर तपाईँको डाली लर्कायो भन्दाखेरि तपाईँ अहिले कति वर्षको हुनुभयो? 48 सालमा त मैले रेकर्ड गरेको हो. एक चिम्टी खरानी चाहियो भने कसैको घर जलाइदिएर त्यो खरानी निधारमा धस्न पाइँदैन. कलाकार भएर कार्यक्रम गर्ने भनेर उहाँ जानुभएको, तर उहाँ अहिले अमेरिकामा डोनाल्ड ट्रम्पको एउटा दासको रूपमा हुनुहुन्छ. अमेरिकामा बसेर फेसबुकमा एउटा स्टार्स लेखेर तपाईँ डोनाल्ड ट्रम्प हुन नखोज्नुहोस् र हाम्रो कला संस्कृतिमा तपाईँले डिस्टर्ब नगर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई. आऊ नाचौँ साथी हो कम्बर कसेर, यहाँ यति हो. दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर, होइन. गलबन्दी च्यातियो तिमीले तानेर, यसरी र यसरी मोडियो. थुन्चेको भारी बिसाउँदै, थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिर्को खोला नचिने माया के भोरा है, मुसुक्का हँसी बोलान है, मुसुक्का हँसी बोलान. जोजोलफा तारे माम तासिदेले नमस्कार. सम्पूर्ण दर्शक महानुभावमा यति बेला हामी श्रद्धा रेकर्डिङ स्टुडियोमा आइपुगेका छौँ र हामी यति बेला वरिष्ठ गायक सङ्गीतकार शम्भु राई दाईसँगको अन्तरङ्ग कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्ने तयारीमा रहेका छौँ. पछिल्लो समयमा गलबन्दी नामक गीत सङ्गीत भित्रको एउटा चर्चा परिचर्चा बजारमा अत्याधिक भएको छ. एउटा कौतूहलता र यो विषयसँग सम्बन्धित दुई पक्षको निर्णय कहाँ पुग्यो अथवा त्यो लेखाजोखा हुने क्रम चल्दै होला, यो विस्तृत जानकारी यहाँहरूमाझ प्रस्तुत गर्नतर्फ हामी अगाडि बढ्दैछौँ. यति बेला प्रस्तुतिमा म राजु बोहरा रहेको छु. दाई नमस्ते. नमस्कार. सङ्गीत सरोवर र म्युजिक खबर एकैचोटि दुईवटा च्यानललाई मैले आज आफ्नै श्रद्धा रेकर्डिङ स्टुडियोमा बसेर दुई शब्द बोल्ने मौका मैले पाएँ. सङ्गीत सरोवरका सञ्चालक र म्युजिक खबरका सञ्चालक र सम्पूर्ण टिमलाई र आदरणीय दाजुभाइ दिदीबहिनी सबै श्रोता दर्शकहरूलाई म शम्भु राईको हार्दिक नमस्कार अनि अभिवादन गर्न चाहन्छु. मैले सुरुमा जोजोलपा तारे माम नमस्ते तासिदेले यो शब्द जोडिरहँदाखेरि दाईसँग जुन सञ्चार माध्यममा भेट भएको दाईका हरेक प्रस्तुतिहरू सुनिरहेको याद आयो. धेरै शब्दहरू छुटेका छन्। म एकचोटि असङ्ख्य दर्शकहरूलाई दाईको एउटा त्यो सम्बोधनका शब्द सुनाउँछु. दाई मलाई विगतको खुब झल्को दिन मन छ. त्यो अन्तिममा ओपनिङमा दाईले बोल्नुहुन्छ नि, ओपनिङमा होइन अन्तमा बिदा माग्दाखेरि, अहिले ओपनिङ जस्तै सम्झिदिउँ होइन. बिदा माग्दाखेरि मैले चाहिँ अब म जातिवादित मान्छे होइन, मैले चाहिँ के चाहन्थेँ भने सबै भाषा धर्म संस्कार संस्कृति र विभिन्न जाति जनजाति हामी छरिएर बसेको छौँ, एउटै मालामा उनिएर बसेका छौँ र सबैको भाषालाई सकेसम्म प्रतिनिधित्व गर्ने गरी भाषाबाट मेरो कार्यक्रम श्रद्धा सङ्गीत कार्यक्रमबाट समाप्त बिदा माग्ने अवस्थामा चाहिँ मैले बिदा माग्थेँ. त्यो त्यही भन्नुभएको नि त म बिदा माग्छु, त्यो अहिलेको लागि ओपनिङ जस्तै हो. तर सुरु चाहिँ नेपालीबाट नमस्कार सेवारो आदङ्बे आदङ्बासी सेमारो सेन्दिरो फ्याफुल्ला है लसो टसिदेले सङ्कसित बिन्तुन जोजोलोप्पा छेजोला बिदाय छन् कि परिया लुङ्गालाई बिदा पिनो आलाङ्ने सेवा हुने. यसरी भनिरहँदाखेरि छेत्री बाहुन साथीभाइहरूले नबुझेर नजानेर थाहा नभएर यो शम्भु राई अलिक जातिवादी हो कि के हो भन्ने खालको सोचाइ यदि कतै त्यस्तो हुन्छ कि त्यस्तो सोच्नुहुन्छ कि भनेर मलाई डर लाग्थ्यो. र जानी नजानी मैले एउटा छेत्री बाहुन साथी अथवा
खास जातिलाई पनि सम्बोधन कसरी गर्ने भनेर मैले प्रयास गरेँ होइन। इति श्री स्वस्ति श्री नमस्तुते धन्यवाद। दाईको यो इन्डिङको शब्दहरू सुन्नको लागि दाई रेडियो हामी बडो मजाले ध्यान दिएर सुन्थ्यौँ। अन्त्यसम्म दाईका प्रस्तुतिहरू जो एसबिसीमा कान्तिपुरमा म त धेरै लामो समयदेखिको यहाँको श्रोता पनि हुँ, पछिल्लो समयमा सञ्चार क्षेत्रमा पनि क्रियाशील रहँदै यहाँका गीत सङ्गीतका गहिराईहरू निहाल्दै आएको छु दाई। होइन, तपाईँहरूले त्यसरी निहालिदिनु भएन भने, तपाईँहरूले हामीलाई मनन गरिदिनु भएन भने त हामी कसरी बाँच्न सकिन्छ र अथवा हाम्रो नाम हाम्रो पहिचान कहाँ रहन्छ र? तर यो तपाईँहरूको जुन सदाशय र तपाईँहरूले जुन हामीलाई सुरक्षित राख्ने एउटा जुन प्रयास गर्नुभएको छ र त्यो लागिराख्नु भएको छ, गरिराख्नु भएको छ, त्यसको लागि त म त धेरै धेरै आफूलाई भाग्यमानी ठान्छु। तर कहीँ कतै इतिहासलाई मेट्दै जाँदाखेरि, आफ्नो पहिचान मेटिँदै जाँदाखेरि, म कतै हराउँदै गर्दाखेरि त्यहाँनिर मलाई अत्यास लाग्ने कुरा हो, त्यहाँनिर म सकिएको कुरा लाग्ने हो, र म मात्रै सकिन्न, अरू सबै सिस्टमबाटै सकिने हो कि भन्ने चिन्ता त्यहाँनिर मात्रै हो। प्रसङ्ग यहाँनिर घुम्दै फिर्दै आइपुग्यो अहिलेको जल्दो बल्दो केसमा, यो काण्डमा, यो चर्चा परिचर्चामा, गलबन्दी। यो गीत मिडियाहरूमा, सामाजिक सञ्जालमा दाईको आउ नाचौँ सङ्गी हो कम्मर भाँचेर, यो गीतसँग मिल्दोजुल्दो भयो भनेर अनेकौँ किसिमको टिका टिप्पणीहरू आइरहेका छन्। दाईले कुन समयमा थाहा पाउनुभयो आफ्नो गीतमा नै यो मेलोडी मिलिएको छ भनेर? चर्चा परिचर्चा भइरहेको अवस्था रहेछ। म एउटा टेलिभिजनमा इन्टरभ्यूको लागि र एउटा नयाँ म्युजिक भिडियो निकालेको थिएँ, त्यसलाई चाहिँ त्यो टेलिभिजनमा प्रसारणको लागि गएको थिएँ। टक्क टेलिभिजनबाट त्यो गीतहरू आइरहेको थियो, अनि यसो हेरेँ, मैले 48 सालतिर रेकर्ड गरेका थिएँ क्यासेट, क्रोम क्यासेटमा, फोर ट्र्याकमा। त्यतिखेर चारवटा ट्र्याक पाउनु भनेको हाम्रो लागि चाहिँ संसार पाउनु जस्तो हुन्थ्यो। पहिला लाइफ वान ट्र्याकमा एक पटकमा गाइसक्नुपर्ने हुन्थ्यो। त्यस्तो बेलामा गाएको गीत आजभन्दा 28 वर्ष अगाडि, त्यो गीतको मेलोडी भाका चाहिँ जुन तुक्का चाहिँ मैले बनाएको थिएँ, भैलो भैलोपछि देउसी देउसीपछि अलिकति इन्टरटेन्मेन्ट होस् भनेर त्यो भाका बनाएर मैले चाहिँ रेकर्ड गरेका थिएँ। त्यही भाका मेरो आँखा अगाडि छुट्टै प्रस्तुति तरिकाले, छुट्टै अभिनय, छुट्टै एउटा चाहिँ शैलीबाट आइरहेको देखेँ। कटक्क मन खायो, कहाँ के हो भन्ने कुराहरू हो। म धेरै पीडित, आफूलाई पीडा लाग्न थाल्यो, म कतै सकिँदैछु होइन। मान्छे कस्तो हुँदैछ भने नि, म जानी जानी मान्छे म मर्दैछु भन्दाखेरि चाहिँ त्यहाँ बडो अलिक कस्तो कस्तो हुँदो रहेछ कि। त्यस्तै नै मेरो अस्तित्व मिटिँदैछ भन्ने जस्तो मलाई फिल हो। अब यसमा यस्तो हुँदाखेरि मैले कसैलाई मैले भनिनँ, तर केही साथीहरूसँग होइन यस्तो भइरहेछ, यो के हो भन्दाखेरि एकाएक त्यो कुरा चाहिँ अब बजारमा आइपुग्यो। आइपुगेपछि त अब बजार सँगसँगै अब तपाईँ हाम्रो पनि भेटघाट यसरी भयो होइन, भइरहेको छ। दर्शक महानुभावले यति बेला आदरणीय वरिष्ठ गायक तथा सङ्गीतकार शम्भु राई दाईसँगको अन्तरङ्ग कुराकानी हेरिरहनु भएको छ। मैले यो गलबन्दी नामक यो साङ्गीतिक कोसेली विवादमा आइरहँदाखेरि उहाँको गीतमा मिल्दोजुल्दो लय भरियो भन्ने किसिमको यो एक किसिमको त्यो वाद प्रतिवाद फेसबुकतिर देखिरहँदाखेरि यो खबर सकभर छिटो यहाँहरूमाझ पब्लिस गर्छु भन्ने उद्देश्यका साथमा मैले गत लाग्छ 8-9 दिन अघिदेखि उहाँलाई फलो गरिरहेको छु, आज मात्रै टाइम पाइयो। र यति बेला मैले भन्नै पर्छ, शम्भु राई दाईकै छेउमा म रहेको छु र धेरै दर्शकहरूमाझ पनि म प्रस्तुत भइरहेको छु। दाई यो के हो, यथार्थता सञ्चार माध्यमबाट बाहिर ल्याउनु पर्यो, म दाईलाई भेट्न चाहन्छु, थोरै मात्रै म सामग्री खिचेर आम दर्शकहरूमाझ पुर्याउँछु भनेर दाईसँग भनिरहँदाखेरि दाईले सम्बोधन गरिरहनु भएको थियो कतिपय कुराहरू हामी जानेर पनि गर्छौँ, नजानेर पनि गर्छौँ। मलाई यो विषयमा अहिलेका नयाँ भाइहरूलाई दबाएर म माथि हुनु छैन भाइ, हामी केही समयपछि सरसल्लाह गरिसकेपछि, नारायण दाई बाहिर जानुभएको छ, आइसकेपछि सरसल्लाह गरिसकेपछि बल्ल बसौँला भन्ने उहाँको प्रतिक्रियाले बल्ल आज हामीले भलाकुसारी गर्न पाएका छौँ। यो अहिले क्रम कहाँ पुगेको छ दाई?
अहिले हामी 20 तिर पुगेका छौँ, सरसल्लाह भइरहेको छ। हामी एक आपसमा अत्यन्तै हार्दिकतापूर्ण, उहाँले मलाई अत्यन्तै सम्मानपूर्वक र मैले भाइ प्रकाश सपुतलाई अत्यन्तै स्नेहपूर्वक हेरिरहेको छु र उहाँले पनि मलाई सम्मानपूर्वक हेरिराख्नु भएको छ र हाम्रो भेटघाट हुँदाखेरि पनि स्नेहपूर्वक सम्मानपूर्वक भेटघाट भइरहेको छ र छलफलमा हामी छौँ। तर छलफलमा जाँदाखेरि अलिकति विषयवस्तुहरूमा ठ्याक्कै आउनलाई हामी अलिकति बाँकी छ, त्यसको पहल चाहिँ अब अनौपचारिक रूपमा नै अहिले हामी छलफल गरिरहेछौँ। औपचारिक रूपमा छलफलमा जाँदाखेरि चाहिँ के हुन्छ भने मैले त्यो जितौँला हारौँला निर्णय जे होला तर मैले आधिकारिक रूपमा मैले न्याय माग्ने हिसाबले मैले कानुनी प्रक्रियाबाट जानुपर्ने हुन्छ। त्यो गइसक्दाखेरि एक अर्कामा झन् ठुलो आँच आउँछ, ठेस लाग्छ, तितोपन हुन्छ, असजिलोपन हुन्छ। त्योभन्दा बरु अनौपचारिक सरसल्लाहबाट सम्बोधनहरू गरेर समाधानतिर लाग्दाखेरि उत्तम हुन्छ भन्ने हिसाबले हामी अलिकति छलफलमै नै बढी केन्द्रित भएको हो। तर अन्ततगत छलफल अनौपचारिक छलफलबाट हामी निष्कर्षमा पुग्न सकेनौँ भने त्यसको एउटा निकास दिनका लागि र यस्तो खालको एउटा चाहिँ जानेर होस् नजानेर होस् बुझेर होस् नबुझेर होस् देखेर होस् नदेखेर होस् कहीँ कतै कमी कमजोरी गल्ती भइसकेको छ भने त्यसलाई सच्याउनु चाहिँ पर्छ र सचेत चाहिँ हुनुपर्छ र कसैको अस्तित्व त्यहाँ समाप्त हुँदैछ भने कसैको अस्तित्व त्यहाँ स्थापित हुँदैछ भने होइन त्यसलाई त्यसरी एउटालाई समाप्त पारेर अर्को उठ्ने प्रवृत्तिले चाहिँ के हुन्छ भनेदेखि यो सिस्टम गलत हुन्छ र हिजोको स्थापित भइसकेको स्रष्टाको जुन सृजना छ त्यो सृजना चाहिँ पछि गएर त्यो डुप्लिकेट भएर जान्छ होइन, नयाँको स्थापित भएर जान्छ होइन। समयहरू त सधैँ एकनासले बग्दैन आउँदैन र त्यो समयले पुरानो इतिहास मेट्दै जाँदाखेरि त्यो सिर्जना गरेको मान्छेको सम्पूर्ण कुरा समाप्त भएर जान्छ। यो प्रवृत्तिले गर्दाखेरि हामीमा होइन एउटा अनुशासन, एउटा मान मर्यादा, एउटा सम्झना, एउटा इतिहास, एउटा चाहिँ नि परिपाटी चलन चल्तीलाई हामीले ओझेल पार्दै जाँदाखेरि यसले नराम्रो दुर्घटना निम्त्याउँछ। जहाँ कि आज शम्भु राईको दुई लाइन गीत कसैसँग मिल्यो होइन, शम्भु राई सकियो ठिक छ, त्यो दुई लाइन शब्दले के लाइन मेल लयले शम्भु राई सकिँदैन होइन। समुराईले हजारौँ गीत गाएको छ, बनाएको छ, दिएको छ, बिना पैसा मैले दिँदा ओर्दा गाउँदा सबै कोही सुपरहिट हुनुभएको छ, कोही गाइराख्नु भएको छ, अब नामी किन लिनुपर्छ र होइन। तर मात्रै मैले सिस्टमको कुरा गर्न खोजेको, म हराउँदै गर्दा अर्को स्थापित हुँदै गर्दा होइन, मैले गरेको सिर्जनामा कसैले धावा बोलिरहँदा अथवा कसैले त्यसलाई चाहिँ मेरो भनेर ऊ स्थापित हुँदै गर्दाखेरि म चाहिँ हार्दिक श्रद्धाञ्जलीतिर लाग्दै गर्दा होइन, मैले चाहिँ हार्दिक श्रद्धाञ्जली पुरपार गरेर एउटा चाहिँ उसमा चाहिँ त्यो स्थिति भइरहँदा अर्को स्थापित हुँदै भोलि अर्को अर्को पुस्ताले अर्को जेनेरेसनले उसलाई पनि त्यही गर्छ नि त होइन। त्यो भनेको त राम्रो प्रवृत्ति होइन। हामी इतिहासलाई कम्तीमा 3 पुस्तासम्म त हामीले कानुनी रूपमा पनि छ नि त, मेरो बाजेको नाम फतेमान राई, मैले अघि एउटा कुनै उसमा पनि भनेको थिएँ मेरो बाबुको नाम चक्रबहादुर राई, म शम्भु राई, मेरो नागरिकतामा पनि त्यो उल्लेख छ कि मेरो बाजेको नाम मेटिदिनु पऱ्यो, मेरो बाउको नाम मेटिदिनु पऱ्यो, म शम्भु राई, म आकाशबाट खसेको, यो धरतीबाट यसै उब्जेको होइन होइन, मेरो मै हो कि त मैले त्यो भन्न पाउनु पऱ्यो। त्यो कानुनमा त्यस्तो छैन, कुनै पनि लेखाजोखा लेखापढी कुनै पनि काहीँ केही कुराहरूमा हरेक कुरामा 3 पुस्ता चाहिन्छ होइन, आफ्नो वासस्थान चाहिन्छ, आफ्नो पहिचान त त्यहाँ चाहियो नि हो, त्यो पहिचान मेटिनु हुँदैन
होइन भनेपछि एउटा सौहार्दता दाईहरूले जो गलबन्दीका साथीहरूलाई यो गीतमा मेरो पहिचान स्वरूप उल्लेख गर्नु पऱ्यो नाम भन्ने किसिमको एउटा माग पनि हो कि क्या हो यतिखेर यस त्यति नै हो मैले त अब सम्पत्ति के माग गर्छु त होइन बिचरा भाइले दुई चार पैसा कमायो भने घर बनायो भने गाडी किन्यो भने एउटा नेपाली कलाकारको हैसियत राम्रो हो भने त हामी सबैले खुसी मान्नुपर्छ होइन गौरव गर्नुपर्छ कि कलाकारले सधैँ मागेरै मात्रै हिँड्नुपर्छ सबै सधैँभरि भिक्षै माग्नुपर्छ होइन एक कप चियामै गर्नुपर्छ हिजो हामी प्रोग्राममा एउटा प्रोग्राम दा विदेश प्रोग्राम पहिलो दार्जिलिङ सिक्किमतिर प्रोग्राम गर्दा दसवटा नौवटा प्रोग्राम गर्दाखेरि मैले 900 आइसी लिएर आएको थिएँ पर प्रोग्राम प्रत्येक प्रोग्रामको 100 रुपियाँ भारूमा अब त्यस्तै गर्नुपर्छ सधैँ हामी दुःखै पाउनुपर्ने होइन एउटा कलाकारले राम्रो आय आर्जन गर्छ भने त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ तर सपोर्ट गर्ने क्रममा नियत खराब लिएर आएर अर्काको सृजनालाई बाङ्गोटिङ्गो पारेर गर्न थालियो र आय आर्जन गर्न थाल्यो भने त्यो राम्रो सङ्केत होइन भन्छु म तर मैले प्रकाश भाइलाई फेरि आरोप लगाएको पनि होइन यहाँ मेरो एउटा कुरा छ प्रकाश भाइले जानेर हो नजानेर हो या प्रभाव परेर हो इन्सपायर भएर हो या नियत नै त्यस्तो राखेर हो त्यो गीत त्यो फर्मेट त्यो लय होइन त्यही हो त्यही भाँडो हो त्यही स्केच गरिएको त्यही भित्र पर्छ आऊ नाचौ साथी हो कम्बर कसेर यहाँ यति हो दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर होइन गलबन्दी च्यातियो तिमीले तानेर यसरी र यसरी मोडियो त उहाँको नियत होइन होला उहाँको इच्छा त्यस्तो होइन होला गर्दै जाँदाखेरि त्यो अब मेरोसँग मिल्यो होला त मिलेछ त ठिक छ त त मैले क्रिएसन गरेको 2048-47-46 सालतिर त प्रकाश सपुतले रिक्रिएसन गर्नु पाइहाल्छ नि तर शम्भुराई चाहिँ मेटिनु भएन क्या क्रिएसन शम्भुराई आउनु पऱ्यो रिक्रिएसन प्रकाश सपुत आउनु पऱ्यो त्यहाँभन्दा ठुलो सहमति अरू के हुन्छ सबै उहाँको हो भनेदेखि भन्ने हो भनेदेखि त मेरो चाहिँ के हो त म चाहिँ को हो त त्यो त्यो मेटिदिउँ अब पुर्दिउँ अब त्यसलाई हार्दिक श्रद्धाञ्जली भने एउटा एक थुङ्गा फुल लगेर चढाइदिउँ सकिदिउँ त्यो पुस्ता मेटिदिउँ त्यो सिर्जनै होइन अब केही वर्षपछि त्यो हिट भइरहेछ ठिक छ शुभकामना छ अनि यो त यो पनि कसैले सुन्दैला ए गलबन्दीको चोरै छ शम्भुराईले त्यो भन्नु म त्यस कारणले यस्तो प्रवृत्तिहरूबाट हामी सचेत हुनुपर्छ आउने सन्ततिहरूलाई नयाँ भाइ बहिनीहरूलाई पनि यस्तो चेतनाहरू दिनुपर्छ गलबन्दीसँग सम्बन्धित साथीहरूसँग पनि यहाँहरू त बसिसक्नु भएका अरे कस्तो किसिमको प्रतिक्रिया छ उहाँहरूको उहाँहरूले पोजिटिभली कुरा गर्नुभएको छ यसलाई विवादमा जानुभन्दा पनि समाधानतिर जानुपर्छ हामी एउटै हाम्रो मैदान हो हाम्रो माइक्रोफोन एउटै हो हाम्रो सरगमहरू एउटै हुन् हामी एउटै बाटो हिँडिरहेको मान्छेमा हामीले कित्ता फरक कित्ता काटेर फरक फरक ढङ्गले जानु व्यर्थ छ अब एकअर्कामा हार्दिकतापूर्ण सृजना प्रतिस्पर्धा ढङ्गले चाहिँ आउनु त राम्रो कुरा हुन्छ फुटबल खेल्ने एउटा टिम हुन्छ 11 जनाको मिलेर गोल हाल्न जान्छन् तर भित्र आत्माले के भन्छ भने कुनै पनि एउटा खेलाडीले 11 जना मध्येमा गोल त मैले हान्नु पाएँ सुनको जुत्ता पाइन्थ्यो होइन तर कुनै न कुनैले गोल हान्छ होइन तर त्यो गोल एउटा टिमको हुन्छ होइन तर त्यो टिमभित्र पनि हार्दिक त पूर्ण प्रतिस्पर्धा हुन्छ होइन रिस राग बिना प्रतिस्पर्धा हुन्छ र गोल लाग्छ त्यो टिमको इज्जत हुन्छ देशको इज्जत हुन्छ होइन त्यस्तो खालको प्रतिस्पर्धा राम्रो हुन्छ तर
कटिङ गर्ने राम्रो राम्रो चिज झिक्ने अनि त्यसलाई व्यावसायिकताको रूपमा चर्चा परिचर्चाको हिसाबमा आउन थाल्यो भने मैले प्रकाश भाइलाई भनेको होइन इङ्गित गरेको होइन तर त्यस्तो खालको आउने क्रमहरू दिनानुदिन बढिरहेको छ देखिराखेको छ होइन यसले नेपाली गीत सङ्गीतको सृजना संरक्षण सम्वर्धन गर्ने भन्दा पनि विकृति विसङ्गतितिर जाने बढी खतरा छ यसले नराम्रो दुर्घटना हुन्छ र अन्तत हाम्रो सृजनाहरू सकिन्छन् सकिएपछि बलिउड र हलिउडको सांस्कृतिक हस्तक्षेपहरू इन्ट्री हुन्छ भइ नै रहेको छ त हाम्रो पहिचान कहाँ त के त भन्ने कुरामा हामी बढी सचेत हुनुपर्छ र यसमा आग्रह पूर्वाग्रह र यसमा चाहिँ त्यो किता पल्लो किता ओल्लो किता त्यस्तो त्यो समुराई पूर्वको त्यो प्रकाश सपुत पश्चिमतिरको अथवा यताको उताको भन्ने खालको गर्नु हुँदैन त्यसरी आउनु हुँदैन त्यो श्रोताहरूबाट होस् शुभचिन्तकहरूबाट होस् होइन आफ्नो आफन्तहरूबाट होस् यसलाई मिलाएर जाँदाखेरि प्रकाश सपुत भाइ एउटा न्यु कमर्स एउटा नयाँ कलाकार एकदम जोस जाँगर एउटा चाहिँ नि इनर्जी लिएर आइराख्नु भएको छ एउटा चाहिँ नि फिलिङ्स लिएर आइराख्नु भएको छ त्यो फिलिङ्सप्रति म एकदमै शुभकामना हार्दिक स्वागत गर्छु मैले सकेको मैले जानेको बुझेको कुराहरूमा म सहयोग गर्छु तर सहयोग गर्ने नाममा यसरी नै बिचमा आफ्ना फेरि अग्रजहरूको आफ्नो गार्जेनहरूको इतिहासहरूमा पोत्दै अथवा मेट्दै जानु हुँदैन त्यसमा नजानेर अन्जानमा त्यस्तो छ भने करेक्सन गर्ने सम्मानपूर्वक त्यसलाई स्थापित गरेर आफू पनि स्थापित भएर जाने त्यसको सुरक्षा गर्दै जाने दाइले भगवान् भण्डारीलाई कति नजिकबाट चिन्नुहुन्छ राम्ररी चिन्छु चिन्नुहुन्छ है दोहोरो कुराकानी हुन्छ हिजो आज छैन उहाँको एउटा स्ट्याटस हेर्नुभयो केही दिन अगाडि 11 तारिकमा पब्लिस गर्नुभएको रहेछ मैले हेरेँ मलाई खुसी लाग्यो उहाँको जुन म प्रति हेर्ने दृष्टिकोण उहाँको साङ्गीतिक सांस्कृतिक हैसियत उहाँको वैचारिक हैसियत त्यो स्ट्याटस हेरेपछि मलाई खुसी लाग्यो किन उहाँको उहाँ पनि कुनै बेला कलाकार भएर एल्बमहरू निकाल्नुहुन्थ्यो निकै चलेको थियो उहाँको उहाँको पनि र उहाँ कलाकारकै उसबाट उहाँ सायद अहिले अमेरिकातिर हुनुहुन्छ होला होइन कलाकार भएर कार्यक्रम गर्नै भनेर उहाँ जानुभएको तर उहाँ अहिले अमेरिकामा डोनाल्ड ट्रम्पको एउटा दासिक रूपमा हुनुहुन्छ किनभने नेपाली नागरिकता त्यागेरै होला सायद ग्रिन कार्ड लिएर बस्नुभएको होला र मेरो उहाँलाई शुभकामना छ मेरो एउटा सुझाव पनि छ हार्दिकतापूर्ण उहाँसँग मेरो कुनै आग्रह पूर्वाग्रह छैन अब यहीँ तपाईँले कुरा उठाइहाल्नु हो उहाँ सक्नुहुन्छ भने आफ्नो वनपाखा पानी पँधेरो उकाल्यो ओह्राली बाँसघारी कान्ला बारी खेतका गराहरू जोत्न आउनुहोस् यहाँ फल फलाउन आउनुहोस् कला संस्कृतिको लागि संरक्षण गर्न सम्वर्धन गर्न उजागर गर्न आउनुहोस् होइन विदेशमा बसेर फेसबुकमा स्ट्याटस लेखेर तपाईँको कला संस्कृतिले तपाईँको माइकल ज्याक्सनको कला संस्कृतिले मेरो देशको कला संस्कृतिलाई प्रभाव पार्न नखोज्नुहोस् र हामी बिचमा कलाकारहरूको बिचमा एउटा संयोग एउटा भवितव्य एउटा दुर्घटना भइरहेको छ त्यो दुर्घटनामा नुनचुक छर्ने कामहरू नगर्नुहोस् म यही भन्न चाहन्छु किनभने तपाईँ मलाई यसरी भनिरहँदाखेरि तपाईँलाई चाहिँ म अझै सम्मान गर्छु माया गर्छु तर तपाईँले जुन तपाईँको आग्रह पूर्वाग्रह एउटा जुन तपाईँको प्रवृत्ति जुन एउटा नेगेटिभ जुन एउटा आइरहेको मैले पाएँ मलाई यही भन्न मन लाग्यो कि तपाईँ कला र संस्कृतिको त्यत्रो छलफल बहस गर्ने त्यत्रो तपाईँको चिन्ता छ भने तपाईँ यो देशको नागरिक त्यागेर नागरिकता त्यागेर तपाईँ अर्काको देशमा अर्काको दास भएर एमएमसी किन गर्दै हुनुहुन्छ होइन तपाईँ कि अब
आउनुहोस्, यही फिल्डमा लागेको छौँ, यही फिल्डमा हुनुहुन्थ्यो, तपाईँ पनि एउटा चर्चित कलाकार हो, तपाईँ कला र संस्कार र संस्कृतिलाई, तपाईँको भाइ बहिनीहरूलाई, तपाईँको आफ्नो अग्रजहरूलाई तपाईँले सम्मान र स्नेहको साथ तपाईँ आउनुहोस्, प्रतिस्पर्धा गरौँ, गाउँ सँगै बसौँ, हार्दिकतापूर्ण यो रिस राग आग्रह तेरो लागि म छु, म लड्छु, डाली लड्कायो भन्ने गीत, तपाईँको डाली लड्कायो भन्ने गीत पनि राम्रै चलेको हो, तर तपाईँको डाली लड्कायो भन्दाखेरि तपाईँ अहिले कति वर्षको हुनुभयो? 48 सालमा त मैले रेकर्ड गरेको हो, होइन? तपाईँ त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो? होइन, 50 सालमा त मैले स्टुडियो खोलेको हो, त्यो रेकर्डिङ मैले सिम्फोनिक स्टुडियोमा गरेको हो, होइन? त्यो रेकर्डिङ गरेर त्यो फुलफुल गाउँबसी एल्बम मैले नेपाल क्यासेट ब्राठनगरलाई दिएको, दिनाथ भगतलाई दिएको हो। ठिक छ, तपाईँको गीत मैले चोरेको हो भने, डाली लड्काए मैले चोरेको हो भने, आउनुहोस् मुद्दा हाल्नुहोस्, क्षतिपूर्ति अथवा मुद्दा हाल्नु पर्दैन, आउनुहोस् न, छलफल गरौँ, के छ त, म छँदैछु त, होइन? तर अमेरिकामा बसेर फेसबुकमा एउटा स्टाटस लेखेर तपाईँ डोनाल्ड ट्रम्प हुन नखोज्नुहोस् र हाम्रो कला संस्कृतिमा तपाईँले डिस्टर्ब नगर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तपाईँ आफ्नो वनपाखालाई बिर्सेर एउटा चाहिँ नि विदेशी भूमिको होइन, त्यहाँ पिज्जा खाँदै गर्दाखेरि बाटोमा एउटा चाहिँ राम्रो पुलमा, राम्रो समुद्रमा फोटो खिचेर आएर तपाईँले हामीलाई त्यसो भन्दाखेरि मन दुख्छ, त्यसो नभनिदिनुहोस्। मैले प्रसङ्ग यो अर्थमा कोट्याएँ कि दाई, यो जुन स्टाटस पब्लिस भएको दिनमा चाहिँ यहाँ सङ्गीतकार सङ्घमा चाहिँ निवेदन हाल्न जानुभएको प्रसङ्ग पनि जोडिएको छ, के अरे हो? निवेदन मैले हालेकै छैन नि। यो कसरी यो कुराहरू अमेरिका पुग्यो त? सङ्गीतकार सङ्घमा अनौपचारिक रूपमा मैले त्यहाँको केही सदस्यहरूलाई, अध्यक्षलाई भनेको थिएँ, महासचिवलाई, यस्तो यस्तो एउटा समस्या आएको छ, यो विषयमा केही छलफल गर्न सकिन्छ कि भन्ने कुराहरू हो। निवेदन हालेको छैन, कसैलाई पनि हालेको छैन, हाल्नुपर्ने अवस्थाहरू अहिलेसम्म भइसकेको छैन, छलफलमा छौँ नि हामी। अब यो त टाउको दुखाइ अरूलाई भयो, यो आग्रह पूर्वाग्रह गर्नुभयो, यो क्षेत्र तोकिन थाल्यो, होइन? हामी संसारभरि छरिएका हामी नेपालीहरू होइन, एउटै डालोमा आँटिनुपर्छ, एउटै भावना हुनुपर्छ, हामी कित्तकाट गरेर पल्लो र ओल्लो, माथि र तल्लो यस्तो गर्नुहुन्न भन्ने मलाई लाग्छ। साथीभाइहरूले त्यसरी पक्ष विपक्ष लिएर जानुभन्दा पनि एउटै कुराहरूमा गर्नुपर्छ। यसो 10 वर्ष युद्ध हुने हुँदाखेरि त आज आएर एउटै छानामुनि एउटै मञ्चमा बसेर पक्ष विपक्ष भएर पनि देश र राष्ट्र जनताको निम्ति लागिपरेका छन्, एकै ठाउँमा हातेमालो गरेर हिँडेका छन्, हार्दिकतापूर्ण प्रतिस्पर्धाहरू भइरहेको छ, होइन? तर उहाँले त्यसरी भनिराख्नु जरुरी छैन जस्तो लाग्छ कि त्यस्तो भन्ने मान्छे यहीँ आएर भन्नु पऱ्यो, यहीँ लाग्नु पऱ्यो, यहाँ योगदान गर्नु पऱ्यो नि, देशलाई लात तानेर जाने अनि विदेशमा बसेर अनि हामीलाई त्यसो भन्दाखेरि हैसियत भए, क्षमता भए यहाँ आउनुपर्छ, यहाँ गर्नुपर्छ, म भन्दा राम्रो गाउनुहोस् न, उहाँलाई स्वागत गर्छु नि, फुलमालै चढाउँछु म, होइन? भनेपछि यो गलबन्दी र आऊ नाचौँ सङ्गी हो, नाचौँ घुमेर, होइन, समथिङ के थियो, दुई दिनको जिन्दगी। यो प्रसङ्ग प्रकाश सपुत शम्भु राई, यो दुई बिचको एक किसिमको एउटा सौहार्दपूर्ण एउटा डिस्कस हुँदा हुँदै पनि बाहिरी पक्षबाट अलि तताउने काम भयो, यहाँको बुझाइ त्यही हो? त्यस्तै हो। अब पत्रकारज्यूहरूले अलिअलि फलोअप गर्नुभएको थियो, हामी छलफलमा थियौँ र हामी पनि पत्रकारहरूसँग एकैचोटि आउन सकेनौँ, किनभने तिता मिठा भन्दा पनि तिता कुराहरूबाट बढी हाम्रो समाज, हामी सबैजना अलिक बढी केन्द्रित हुँदछौँ कि त्यहाँ हामी कस्तो, तपाईँलाई उदाहरण भन्यौँ, त्यहाँ एउटा खोलाले मान्छे, खोला तर्दैछ एउटा मान्छे, त्यो खोलाले मान्छे बगाउँदै आँटेको छ, चाह्यो भने ओरतिर बस्ने साथीले त्यो साथीलाई बचाउन सक्छ,
यसो तानेर त्यो बगाउनबाट बचाउन सक्छ. तर उसले त्यो बग्नै लागेको मान्छेलाई बचाउनुको सट्टा उसले हत्तपत्त मोबाइलबाट फेसबुक खोलेर उसले लाइभ गर्न थाल्छ. ल मान्छे बग्न लाग्यो, बग्न लाग्यो, बग्लो ढलो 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 है बगेको बरु देखाइदिन्छ, बगेको देखाइदिन्छ, तर उसले बचाउने प्रयास गर्दैन होइन. हो अहिले हाम्रो पनि यही भइरहेको छ. शम्भु राईलाई न्याय कसरी दिने, प्रकाश सपूतलाई कसरी सुरक्षित गर्ने, त्यतातिर छैन. यहाँ मान्छे ढलो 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 भनेर फेसबुकमा लाएर लाइभ गरिदिइरहेछ, मान्छे ढलेर गएर सकिसक्यो बगाएर लग्यो है. उसले त्यो समाचार त्यो त्यसो गर्नु खोजिरहेछ, त्यस्तो भइरहेछ अहिले यहाँ यो प्रकाश सपूत र शम्भु राईको बिचमा गलबन्दीको र आउना चौ साथीको लयमा एउटा यो विवाद ल्याएर. त्यही भएर मैले अघि भगवान भण्डारी भाइलाई पनि भनेको नि, हामी यहाँ यसरी भइरहेछौँ, त्यो त्यस्तो खालको चाहिँ नि प्रवृत्तिहरू आइरहेछ, यसो नगर्दाखेरि राम्रो हुन्छ. दर्शकहरूलाई मेरो भन्नु केही छैन, उहाँहरू भगवान्हरू हुनुहुन्छ, दर्शकहरूले हेर्न सक्नुहुन्छ. जसको राम्रो छ, जो मनपर्छ, त्यो उहाँहरूको आफ्नो इच्छा कुरा हो. तर हामी बिचमा परेको अन्य अत्याचार अथवा समस्याहरूलाई ज जसले यसलाई इन्टरफेयर गरिराख्नु भएको छ नि, त उहाँहरूले हामीलाई द्वन्द्वलाई चर्काउने होइन कि, आगोलाई निभाउने हो. आगोलाई खेलाएर सानो झिल्कालाई ठुलो बनाएर एक चिम्टी खरानी चन्दन लाउनु पर्यो भनेर होइन घरै जलाइदिएर होइन चन्दन लाउने खरानी धस्ने कामहरू नगरिदिनुहोस् होइन. हामी त यो एउटा प्रकाश सपूत भाइ यही पेसामा छ, म यही पेसामा छु, यही पेसामा म अहिले यो उमेर आइपुगेँ, भोलि उहाँ पनि त्यही नै हो. तर उहाँको जीवनमा भोलि आउने अप्ठ्यारोहरू अहिले नै करेक्सन भएर जाओस्, उहाँले यस्तो गीतहरू गरिजाँदाखेरि उहाँको नदोहोरियोस्, र दोहोरिएछ भने पनि उहाँले अगाडिको अग्रजलाई ससम्मान सुरक्षित साथ गर्दाखेरि केही फरक पर्दैन. फेरि रिमिक्स गर्नु पाइन्छ, रिमेक गर्नु पाइन्छ होइन, स्वीकृति लिएर, स्वीकृति लिएर, स्वीकृति लिएर, त्यसमा क्रिएसन उसको पनि हुन्छ होइन. किनभने एउटा मात्रै मैले पटक पटक भनेको छु, यो सालको पात टपरी घाँसेर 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 डाँडै काटेर पानी तालैमा मा मा भाडा त्यही हो. तर सेरा सेरा मा थपियो अलिकति नयाँपन भयो होइन. भाडा त त्यही हो नि त, कुरा त त्यही हो नि त. हाम्रो पनि गलबन्दीमा भएको लय र आउना चौ साथीमा भएको लय त्यही नै हो, लय नै हो, त्यो एउटै लय हो, एउटै भाँडा हो. त्यसमा अलिअलि यसरी दायाँ बायाँ कुम अलिक माथितिर तलतिर आँखा दायाँ देब्रो यसो त्यो माइनर कुरा हो. तर त्यो माइनर कुरा चाहिँ कोही स्थापित हुँदै जाने, कोही विस्थापित हुँदै जाने कुरा भएको हुनाले यसलाई करेक्सन गरेर जानुपर्छ, सबै समान हिसाबले जानुपर्छ भन्ने भनाइ मात्रै हो. दाइ अब यो विषयको निर्गोल कहाँ र कसरी निक्लिन्छ त? अब त मैले भने नि, मैले उपायसहित मैले बोलेको छु, मैले यही प्रस्ताव पनि राख्दैछु. क्रिएसन शम्भु राईको, रिक्रिएसन प्रकाश सपूतको. अब यहाँ लडाइँ पनि छैन, कुनै त्यस्तो अपमान पनि छैन, कुनै आर्थिक रूपमा ठुलो बोझ पनि छैन होइन. अब रोयल्टीका कुराहरू छन्, रोयल्टी कुराहरू पनि म लेखेर दिउँला नि त, म लिँदै नलिन्न नि त, भइगयो त, लिँदै नलिउँला नि त, सकियो नि त. तर यति म लचिलो हुँदाहुँदै पनि, यति म तल भन्दा तल भएर भाइ बहिनीहरू भनेर मैले माया गर्दै गर्दाखेरि मलाई फेरि शम्भु राई गले छ, शम्भु राईको हैसियत केही होइन भन्ने खालको, जस्तो भगवान् भण्डारी भाइले भने जस्तो भन्न थालियो भने होइन शम्भु राईलाई अन्याय हुन्छ. अन्यायको विरुद्धमा न्याय त पक्कै खोज्छ होइन. म यति मात्रै भन्छु दर्शक महानुभावहरू, यो किसिमको एउटा गलबन्दी र आउनाचौँ सङ्घी हो. यो विषय अहिले केही चर्काचर्की भएको छ सामाजिक सञ्जालमा.
मैले एउटा सञ्चार माध्यमबाट नियाल्दाखेरि यो विषय आन्तरिक रूपमा नै समाधान हुने कुरोलाई विभिन्न फेसबुकहरूमा अनावश्यक टिका टिप्पणी स्ट्याटसहरू अपडेट गरिरहँदाखेरि बलेको आगोमा घिउ थप्ने काम भइरहेको जस्तो मैले मनन गरिरहेको छु एउटा सञ्चारकर्मीको तर्फबाट. यही मनन गरेँ दाइ मैले है, धेरै स्ट्याटस आइरहँदाखेरि के सत्य कुरा कुरा यही नै हो. मैले अघि नै भने कसैलाई एक चिम्टी खरानी चाहियो भने कसैको घर जलाइदिएर त्यो खरानी निधारमा धस्न पाइँदैन, साधु सन्त हुनु पाइँदैन. होइन, आफूले आफैले निर्माण गर्नु पऱ्यो कि सिर्जना आफैले गर्न सक्नु पऱ्यो. सिर्जनामा मेहनतमा लागि पर्नु पऱ्यो. नयाँ नयाँ क्रिएसनहरू, नयाँ नयाँ नौलो नौलो. होइन, सबै गीत हिट हुन्छ भन्ने छैन. सबै सिर्जना उत्तिकै बलवान र शक्तिशाली र आय आर्जन गर्ने हुन्छ भन्ने छैन. कुनै सिर्जनाहरू चित्त बुझाउनको लागि हुन्छ, आत्मसन्तुष्टिको लागि हुन्छ. कुनै सिर्जनाहरू व्यावसायिक रूपमा हुन्छ, तर सिर्जना आफ्नो हुनुपर्छ. हाम्रा सयौँ गीतहरू आत्मसन्तुष्टिको लागि छ, कसैले नसुने पनि आफै सुनेर भए पनि आनन्द लिन सकिन्छ. होइन, यस्ता थुप्रै स्रष्टा सर्जकहरू छन्. होइन, त्यस कारणले गर्दाखेरि हामीले यही नै बुझौँ न, अर्काको मकै बारीमा बाँदर लगाइदिने काम नगरौँ. होइन, अर्काको खेतबारीमा गाई फुकाएर नहालिदिउँ. होइन, कम्तीमा त्यो धान पाक्यो भने, त्यो मकै पाक्यो भने आखिरी अनिकालमा सबैले बाँडीचुडी खान पाइन्छ नि, बाँचिन्छ नि. मसँगको गीत प्रकाशजीको गलबन्दी नामक गीतसँग मिलेकै हो. 2048 सालमा मैले रेकर्ड गरेँ. अहिले आएर आएको त्यो चर्का चर्कीमा एउटा आपसी समझदारीबाट पनि यो समस्याको हल गर्न सकिन्छ. र समुदायले भनिसक्नु भएको छ कि मात्रै मैले यसबाट रोयल्टीको पनि माग गरिनँ, मैले अन्य अन्य कुनै केही दाबी गरिनँ, मात्रै पुरानो स्रष्टाको नाम नमेटियोस्, हामी नमरौँ भन्ने किसिमको एउटा आशयका साथमा मात्रै केही अभिव्यक्ति उहाँको तर्फबाट आइरहेका छन्. तर यसरी आम सङ्गीत धर्मीहरूले, सङ्गीत कर्मीहरूले फरक फरक टिका टिप्पणीहरू सामाजिक सञ्जालमा प्रस्फुटन गर्न थालिसकेपछि मोड अर्को लिन सक्छ यो घटनाले. त्यसैले हामी आशा गर्छौँ गलबन्दीका साथीहरू समुदाय आपसी रूपमा बसेर आगामी दिनहरूमा नै दाइले धेरै ठुलो माग गर्नुभएको छैन त्यो हामीले बुझिहाल्यौँ. यो ठुलो ठुलो विषयवस्तु नै रहेन, होइन, यहाँहरूले यति बेला हेरिरहनु भएको छ. यसलाई छिटोभन्दा छिटो समाधान गर्नतिर लागौँ र आगामी दिनहरूमा शम्भु राई र गलबन्दीको एउटा घेरा, त्यो फेरा, त्यो बाँधिएको त्यो बन्धन अझै पनि मजबुत बन्दै जाओस्. उहाँबाट सिक्नुपर्ने धेरै होलान् प्रकाशजीले, दाईहरूले पनि सिक्नै पर्छ, नयाँ कलाकारहरूबाट, नयाँ भाइ बहिनीहरूबाट पनि धेरै कुराहरू सिक्नुपर्ने ठाउँ पनि हुनसक्छन्. होइन, यसरी हामीले आदान प्रदानको ढङ्गबाट चाहिँ नेपाली गीत सङ्गीतको श्रीवृद्धिका लागि लागौँ. तर यसरी अन्य मित्रहरूले चर्काइरहँदाखेरि यो विषयवस्तु यहाँबाट उहाँ, उहाँबाट त्यहाँ गर्दाखेरि अलिक ठुलो हुनसक्छ. त्यो विषयवस्तुलाई, सानो विषयवस्तुलाई ठुलो बनाउनुहुन्न. अब धेरै धेरै धन्यवाद सङ्गीत सरोवर र म्युजिक खबरलाई. आज मलाई एकदम तपाईँले मनको कुराहरू भन्ने एउटा जुन अवसर दिनुभयो, जुन स्ट्याटस पढेर मैले सम्झेँ, होइन, त्यो कुरा फेरि भनिहालेँ मैले. यो यस्तो तरिकाले संसार, जीवन, जगत, संस्कृति, कला, परम्परा चल्दैन. उहाँ एउटा सम्मानित ठाउँमा बसिदिनुहोस्, होइन, कसैलाई आक्षेप लगाएर उहाँ ठुलो मान्छे बन्नुहुन्न. मैले उहाँले भनेको कुरा त्यति भन्नु, मैले पनि त्यति भनेँ नि, त्यो मेरो हैसियत त होइन. तर उहाँले मलाई त्यसरी भनिरहँदा मैले पनि छोड्न सकिनँ नि त, त्यस्तोतिर जानुहुन्न. फेरि पनि भन्छु, यदि मैले उहाँप्रति धेरै नै गलत बोलेको भए मेरो गलत शब्दहरू म फिर्ता लिन्छु. म त्यतिसम्म त्याग गर्न सक्छु, किनभने मान्छे सबै बलवान हुँदैनन्, सबै मान्छे अजम्बरी हुँदैनन्, सबै मान्छे सम्पन्न हुँदैनन्, सबै मान्छे रोगी पनि हुँदैनन्, सबै मान्छे बलवान पनि हुँदैनन्, सबै मान्छे होइन
संसार हाक्ने पनि हुँदैन, सबै मान्छे हिटलर पनि हुँदैनन्, गौतम बुद्ध जस्ता पनि हुन्छन्, त्यसै बिचमा समुराई जस्तो मान्छेहरू पनि हुन्छन्। यो विषय ठुलो छैन, छिटै समाधान होस् दाइ, हामी यही आशा गर्छौँ है। थ्याङ्क यू, थ्याङ्क यू राजु भाइ, बहिनी कृष्ण आचार्य बहिनी, नमस्कार धेरै धेरै। र यो सङ्गीत सरोवर र म्युजिक खबर हेरिराख्नुभएका आम दर्शक महानुभावहरू धेरै धेरै धन्यवाद। मेरो भावनाहरू, मेरो चाहनाहरू, मेरो इच्छाहरू, मेरो भनाइहरू तपाईँहरूले हेरिसक्नुभएको छ, सुनिसक्नु भएको छ हरेक च्यानलहरूबाट, हरेक खबरहरूबाट। तर फेरि पनि अन्तमा के भन्छु भने, हामीलाई कित्तकाट नगरिदिनुहोस्। हामी नेपाली हौँ, संसारको हरेक कुना कुनै कुप्चामा बसे पनि, पृथ्वीको एउटा सानो चोइटामा लुकेर बसे भए पनि हामी नेपाली हौँ, नेपाली भएर बस्नुपर्छ। हाम्रो देश नेपाल हो, हामी साँच्ची नै विभाजित होइन, एक ठाउँ भएर बाँच्नुपर्छ र हाम्रो समस्या हामीले नै समाधान गर्नुपर्छ। एकअर्कामा टिका टिप्पणी नगरिदिनुहोस्, तपाईँहरूले हामीलाई कित्तकाट नगरिदिनुहोस्। म पूर्वको भए पनि पश्चिमको कलाकार हुँ, पश्चिमको हाम्रो प्रकाश सपूत भाइ भए पनि पूर्वको कलाकार हो, तराईको भए पनि पहाडको, पहाडको भए पनि तराईको, यो देशको नभएर संसारभरि छरिरहेका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको हामी कलाकार हौँ। हामीलाई विभाजन नगरिदिनुहोस्, हामी त्यस्तो ठुलो हामी उसमा छैनौँ, हामीले खालि आफ्नो अस्तित्व खोजेको छौँ। अस्तित्व कसैले कसैलाई मेटाउनु पाइँदैन र अस्तित्व सबैको रहनुपर्छ, यति मात्रै हो। दाइ एक शब्द जोडिहाल्छु, एक शब्द जोडिहाल्छु, जो यो डिस्कस हुँदा हुँदै त्यो निर्गुल त कहाँ गएर टुङ्गिएला, निर्गुल आउला त्यो थाहा छैन, तर यति बेला करोडौँ भ्युवर्स नागिरहँदाखेरि गलबन्दीलाई कसरी शुभकामना दिनुहुन्छ यहाँले? मुटु गाँठो पारेर भने गाँठो छैन, मेरो मुटु फराकिलो छ, मेरो छाती पहिला त अलिक वैसा हुँदाखेरि त 34 इन्चीको थियो, अहिले त झन् मैले यति बोल्न पाउँदा 48 इन्चीको भएको छ, 16 दिन 32 16 48 भएको छ। किन खुलेर भन्छु, गलबन्दी करोड होइन अरब जाओस्, अरबमा भ्युवर्सले हेरोस्, राम्रो छ उहाँको प्रस्तुतिहरू, उहाँले एउटा कथा विषयवस्तुहरू जुन दिनुभएको छ त्यो राम्रो छ। मात्रै कुरा लयको कुरा हो, लय कुरामा उहाँलाई मैले भनिसकेँ, क्रिएसन समुराईको हुनुपर्छ, रिक्रिएसन प्रकाश सपूतको हुनुपर्छ, उहाँलाई सङ्गीत समुराईकै राख्न गाह्रो हुन्छ भने होइन, उहाँसँग मेरो अरू कुनै दाबी छैन, म सकिनुहुन्न अथवा स्रष्टा सकिनुहुन्न र आउने सन्ततिले सिक्नुपर्छ, सिर्जना गर्न निकै मेहनत गर्नु पर्दो रहेछ, टिपन टापनमा जानु हुँदैन रहेछ भन्ने कुरा एउटा सन्देश जानुपर्छ। धेरै धेरै धन्यवाद छ दाइ, थ्याङ्क यू।